हेलो एवरीवन, वेलकम टू दिस भिडियो। स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा विशेष गरेर बिबिएस फर्स्ट इयरको बिजनेस स्टैटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने युनिटमा रहेको ट्युमा सोधिएका क्वेसनहरू र त्यसको सोलुसन यो भिडियोमा लिएर आएका छौँ। र मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरमा ट्युमा सोधिएका क्वेसन र त्यसको सोल्युसन हामी यो भिडियोमा हेर्छौँ। र यो भिडियोमा अब ट्यु क्वेसन सल्भ गर्नु अगाडि मैले केही कुराहरू तपाईँहरूलाई भन्छु, त्यो कुरा राम्रोसँग मनन गर्नुहोला र त्यही अनुसार आफ्नो प्र्याक्टिसलाई बढाउनु होला। विशेष गरेर बिजनेस स्ट्याटिस्टिक्सलाई प्रायः जसो मान्छेले अलिकता गाह्रो सब्जेक्ट, कम्प्लिकेटेड सब्जेक्टको रूपमा लिन्छन्। त्यो किन भन्दाखेरि त्यो प्र्याक्टिसको कम भएको हुनाले हो। प्र्याक्टिसको कमी भएको हुनाले प्रायः जसैलाई, जसो विद्यार्थीहरूलाई बिजनेस स्ट्याटिस्टिक्स गाह्रो सब्जेक्ट लाग्न सक्छ। र जति बढी यो सब्जेक्ट मा प्र्याक्टिस गरिन्छ त्यति नै सजिलो यो सब्जेक्ट हुन्छ। र प्रायः जसो म्याथमेटिकल पार्ट मात्र भएको हुनाले प्रायःलाई यो गाह्रो लाग्न सक्छ। र जसको म्याथमेटिक्स अलिकता स्ट्रङ छ त्यो मान्छेको लागि, त्यो विद्यार्थीको लागि यो एकदमै सजिलो विषय हुनसक्छ। त्यसैले बिजनेस स्ट्याटिस्टिक्समा सबैभन्दा जान्नै पर्ने कुरा भनेको हामीले क्वेसनलाई राम्रोसँग चिन्नुपर्छ र कुन च्याप्टरबाट क्वेसन सोधेको हो त्यो पत्ता लगाउन सबैभन्दा ठुलो चिज हो। दोस्रो चिज भनेको त्यो क्वेसनलाई कसरी सल्भ गर्ने त्यो टेक्निक थाहा हुनुपर्छ। र तेस्रो कुरा भनेको फर्मुला याद हुनुपर्छ हामीलाई। र चौथो कुरा भनेको सही तरिकाले क्यालकुलेसन गर्न जान्नुपर्छ, अर्थात् क्यालकुलेटरलाई सही तरिकाले थिच्नुपर्छ। किनभने डेटा धेरै हुन्छन् र डेटा धेरै हुँदाखेरि कहिलेकाहीँ डेटा क्यालकुलेट गर्दाखेरि झुक्किन सक्ने सम्भावना हुन्छ। र त्यसमा चाहिँ एकदम सावधान भएर हामीले क्यालकुलेसन गऱ्यौँ भने इजिली एन्सर पाउँछौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। बिबिएसमा बिजनेस स्टार्टको प्रब्लमहरू साह्रै सजिला नै छन्, त्यस्तो गाह्रो केही पनि छैन। र हामीलाई चाहिँ कस्तो बानी पारिदिएको छ भन्दाखेरि यो गाह्रो विषय भनेर सुरुमै त्यो भ्रमित बनाइएको छ, हाउजी जस्तो तरिकाले हामीलाई बिजनेस स्ट्याटिक गाह्रो छ भनेर भनिन्छ। त्यो त्यस्तो केही पनि होइन, बिल्कुलै होइन, एकदम सजिलो विषय हो। मेन भनेको म्याथमेटिक्सको पोर्सन बढी भएको हुनाले, अर्थात् क्यालकुलेसन बढी गर्नुपर्ने हुनाले त्यस्तो भनिएको हो। तर एकदमै सजिलो विषय छ। विशेष गरेर हामीले के कुरामा ध्यान दिने भनेर मैले भनिसकेँ। पहिलो कुरा भनेको प्रब्लम कुन च्याप्टरबाट हो र त्यो च्याप्टरमा रहेको प्रब्लमलाई कसरी गर्ने त्यो टेक्निकलाई चाहिँ हामीले याद गर्नुपर्छ है। त्यो टेक्निकलाई नै सिक्नुपर्छ। मैले यहाँ यो ट्युमा आएको क्वेसनहरू सल्भ गरेर हजुरहरूलाई देखाउँछु, तैपनि त्यसबाट तपाईँले सिक्ने चिज भनेको चाहिँ कसरी गर्ने रहेछ प्रब्लमलाई भनेर टेक्निकलाई सिक्ने हो। किनभने यही डाटा जाँचमा आउँछ भन्ने छैन र यस्तै खालको यस्तै प्याटर्नको क्वेसन एक्जाममा आउन सक्ने हो। त्यसैले यही कुरा रट्छु यही कुरा घोक्छु भनेर हुँदैन। यसमा रट्ने भनेको स्टेप्सलाई रट्ने हो, कुन क्वेसन आउँदा कसरी गर्ने त्यो एउटा फर्मेटलाई चाहिँ रट्नुपर्छ। हामीले फर्मेटलाई चाहिँ हामीले एकदमै राम्रोसँग बुझेर त्यसलाई चाहिँ माइन्डमा सेट गरेर राख्नुपर्छ। फर्मेटलाई मात्र सेट गरेर राख्ने हो, यो क्वेसन आउँदा यसरी गर्ने रहेछ भनेर त्यो फर्मेटलाई मात्र कपी गर्ने हो। र बाँकी रहेको क्यालकुलेसन त अब एकदम सजिलो हुन्छ। मेन भनेको हामीले फर्मेटलाई चाहिँ कपी गर्नुपर्छ, त्यो कुरा ख्याल गर्नुहोस् है। र फर्मेट थाहा हुनुपर्छ र यसमा युज हुने फर्मुला हामीलाई कन्ठाउनुपर्छ। अर्को दोस्रो कुरा भनेको अहिले त मैले यहाँ फर्मुला लेखाएर तपाईँहरूलाई मजाले यो यसको ट्युमा आएको क्वेसनहरू सल्भ गराउँछु, तर पनि तपाईँहरूले इक्जाममा फर्मुला हेर्न पाउनुहुन्न। त्यो हुने हुनाले अहिले नै एकदमै ज्यादा बेसी प्र्याक्टिस गर्नुपर्छ, फर्मुला याद गर्नुपर्छ, त्यसको विकल्प छैन। र फर्मुला याद भइसकेपछि र टेक्निक थाहा भइसकेपछि र क्यालकुलेसन सही तरिकाले गर्ने बित्तिकै एकदमै सजिलो तरिकाले हामीले एन्सर निकाल्न सक्छौँ। ल, यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है।
यति कुरा भनिसकेपछि अब म ट्युमा आएका क्वेसनतिर लाग्छु। ट्युमा आएका क्वेसनहरू अब हामी सल्भ गर्छौँ। केही गाह्रो छैन, एकदम सजिलो छ यो सब्जेक्ट र यसमा सोधिने क्वेसनहरू पनि एकदमै सजिलो खालका छन्। केही गाह्रो छैन। विशेष रूपमा हामीले के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि कुन क्वेसन आएको हो त्यसलाई पहिचान गर्नु पऱ्यो र त्यसलाई कसरी गर्ने, कुन टेक्निक लगाएर गर्ने त्यो कुरा चाहिँ थाहा हुनुपर्छ है। त्यसको लागि प्र्याक्टिसको अर्को विकल्प छैन, जति सक्दो तपाईँहरूले प्र्याक्टिस गर्नु होला। र अब म ट्युमा 2068 सालमा आएको लङ क्वेसन 10 मार्क्सको क्वेसन यहाँ तपाईँहरूलाई सल्भ गरेर देखाउँछु र क्वेसन कस्तो छ र त्यसको सोल्युसन कस्तो हुन्छ म यहाँ देखाउँछु सबै। र तपाईँले पनि यदि पढ्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने कपी र पेन अगाडि राखेर मैले जसरी यसलाई यसको सोल्युसन गर्ने कोसिस गर्नुहोस् र यही भिडियो हेर्दै त्यसलाई बुझ्दै कपीमा त्यसलाई लेख्दै प्र्याक्टिस गर्नुहोला। त्यो गर्दाखेरि तपाईँलाई अझ सजिलो हुन्छ यो प्रब्लम बुझ्न र इक्जाममा फेस गर्न। ल, यति कुरा गरिसकेपछि अब मैले क्वेसन लेखेँ। यो क्वेसन कस्तो खालको छ भन्दाखेरि इफ द मिडियन इन्कम अफ 150 वर्कर्स अफ अ फ्याक्ट्री इज रुपिज 7000, फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज एन्ड कम्प्युट मिन इन्कम of the workers। ल, यो कुरा हामीलाई क्वेसनले भनेको छ र हामीलाई अब इन्कमको टेबल दिएको छ। त्यो टेबलबाट हामीले के पत्ता लगाउन सक्छौँ भनेर हेर्दाखेरि इन्कम भनेर एउटा टेबल दिएको छ, त्यसै गरी नम्बर अफ वर्कर्सको अर्को टेबल दिएको छ क्वेसनमा। मैले यो क्वेसन लेख्दैछु, हेर्नुहोला धैर्यपूर्वक, यसलाई हेर्नुहोला किनभने यो ट्युमा सोधेको क्वेसन हो र यस्तै खालको क्वेसन प्रायः जसो ट्युमा सोधिरहन्छ मिसिङ फ्रिक्वेन्सीवाला केसको। ल, जेरोदेखि टु इन्कम भएको इन्कम हाम्रो यो 1000 मा छ र रुपिजमा छ, युनिट रुपिजमा छ। जेरो देखि 2000 इन्कम भएको एउटा, त्यसै गरी 2000 4000 इन्कम भएको अर्को ग्रुप छ, त्यसै गरी 4000 6000 इन्कम भएको अर्को ग्रुप छ, त्यसै गरी 6000 भएको अर्को ग्रुप छ, त्यसै गरी 8000 भएको अर्को ग्रुप छ, त्यसै गरी 10000 भएको अर्को ग्रुप छ, त्यसै गरी 12000 इन्कम भएको अर्को ग्रुप छ। फाइनल्ली यो ग्रुप छ। अब यसको नम्बर अफ वर्कर्सको सङ्ख्या कति कति छ त भनेर हेरौँ, कति कति दिएको छ नम्बर अफ वर्कर्स। जेरोदेखि 2000 कमाउने नम्बर अफ वर्कर्स कति छ, त्यस्तै गरी 12000 कमाउने नम्बर अफ वर्कर्सको सङ्ख्या कति छ, अब यो कुरा हामी हेर्छौँ। ल, अब नम्बर अफ वर्कर्स जेरोदेखि 2000 कमाउने नम्बर अफ वर्कर्स 10 छन्। यहाँ नम्बर अफ वर्कर्स हामीलाई दिएको छैन किनभने यो मिसिङ फ्रिक्वेन्सीको केस भएको हुनाले यो क्वेसनमा यो दिएको छैन। र 4000 कमाउने 25 छन्, त्यसै गरी 6000 कमाउने 50 छन्, 8000 कमाउने यो हामीलाई दिएको छैन मिसिङ छ, र 10000 कमाउने 15 छन्, त्यसै गरी 12000 कमाउने 10 छन्। ल, यो छ भने अब हामीले यसबाट यो जुन टेबल दिएको छ इन्कमको डिस्ट्रिब्युसन अथवा टेबल
जे भने पनि एउटै कुरा हो। यसबाट हामीले के पत्ता लगाउनु पर्ने छ भन्ने कुरा पहिला सुरुमा बुझौँ ल। अब 150 जना वर्कर छन् कुनै एउटा फ्याक्ट्रीमा जसको चाहिँ मिडियन इन्कम भनेको 7,000 हुने रहेछ र यसमा अब मिसिङ फ्रिक्वेन्सी जुन यो फ्रिक्वेन्सी छ यो र यो दुईवटा फ्रिक्वेन्सी यो मिस भएको फ्रिक्वेन्सी छ यसलाई हामीले पत्ता लगाउनु छ पहिलो काम र दोस्रो काम भनेको मिन इन्कम यो वर्कर्सहरूको मिन इन्कम कति छ यो 150 जना जुन वर्कर्सहरू छन् त्यसको मिन इन्कम कति हुन्छ अर्थात् हामीले के क्यालकुलेट गर्नु पऱ्यो मिन क्यालकुलेट गर्नुपर्ने छ ल। सुरुमा के गर्ने भन्दा फ्रिक्वेन्सी निकाल्ने र त्यो फ्रिक्वेन्सीलाई राखेर मिनको लागि टेबल बनाउने र मिनको भ्यालु निकाल्ने ल। एकदम सजिलो छ केही गाह्रो छैन। अब हामीले के गर्नु पऱ्यो पहिलो स्टेपमा भन्दाखेरि सुरुमा यो मिसिङ फ्रिक्वेन्सी जुन छ त्यसलाई सपोज गर्नु पऱ्यो मिसिङ फ्रिक्वेन्सीलाई लेट गर्नु पऱ्यो ल। यो मिसिङ फ्रिक्वेन्सीलाई जे लेट गर्दा पनि हुन्छ एबी जे सपोज गर्दा नि हुन्छ F1 F2 अथवा XY जे सपोज गर्दा नि हुन्छ र अहिलेको केसमा मैले यसलाई ए र बीले रिप्रेजेन्ट गर्छु लेट द नम्बर अफ वर्कर्स इन द इन्कम ग्रुप्स 2 to 4 एन्ड 8 to 10 बी ए एन्ड बी रेस्पेक्टिभली ल। यो फ्रिक्वेन्सीलाई हामीले लेट गऱ्यौँ ए र बी जुन मिसिङ फ्रिक्वेन्सी छ 2 to 4,000 इन्कमवाला ग्रुपको र 8 to 10,000 इन्कम ग्रुपको जुन फ्रिक्वेन्सी छ त्यो हामीलाई थाहा छैन मिसिङ फ्रिक्वेन्सी छ त्यसलाई ए र बी भनेर हामीले सपोज गऱ्यौँ पहिलो काम यो हो। अब दोस्रो काम भनेको हाम्रो मिडियनको लागि चाहिने टेबल बनाउँछौँ र मिडियनको लागि चाहिने टेबलमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ र मिडियन क्यालकुलेसन कन्टिन्युस डेटा दिएको छ हामीलाई यो कन्टिन्युस डेटाको लागि मिडियन क्यालकुलेटर गर्न सिएफ हामीले निकाल्नुपर्ने हुन्छ ल। अब त्यो हो भने क्यालकुलेसन टेबलमा जाउँ टेबल बनाऊ एकदम सजिलो छ केही गाह्रो छैन। क्यालकुलेसन टेबल ल स्टेप्सहरू याद गर्दै गर्नुहोस् है ल। यो सपोजेसन त जे गर्दा नै हुन्छ मेन भनेको के गर्ने रहेछ भन्दाखेरि पहिला फ्रिक्वेन्सी सपोज गर्ने रहेछ अब दोस्रो स्टेपमा हामी क्यालकुलेसन टेबल बनाउँदैछौँ यसमा इन्कम जस्ताको तस्तै छ इन्कमको भ्यालु ल यो 1,000 रुपिजमा छ यसरी त्यसै गरी नम्बर अफ वर्कर्स जुन छ यो भनेको हाम्रो फ्रिक्वेन्सी छ र हामीलाई अब क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु पनि चाहिएको छ ल। अब इन्कमको भ्यालु हाम्रो कति छ भन्दाखेरि पहिलो इन्कमको भ्यालु 0 to 2,000 छ त्यसै गरी 2 to 4,000 4 to 6,000 8 to 10,000 10 to 12,000 त्यसै गरी 12 to 14,000 ल। अब नम्बर अफ वर्कर्स कति छन् भनेर हेर्नु पऱ्यो नम्बर अफ वर्कर्स हाम्रो 0 to 2,000 कमाउने 10 जना छन् र 2 to 4 जुन हामीले हेरेका छौँ 2 to 4 को लागि त्यसको भ्यालु ए छ हामीले ए सपोज गरेका छौँ नम्बर अफ वर्कर्स किनभने यो हाम्रो मिसिङ केस हो र यसलाई ए सपोज गरेको छौँ 4 to 6,000 कमाउने 25 जना छन् त्यसै गरी 8 to 10 र 6 to 8 यहाँ छुटेछ यसलाई हेर्नु होला है 6 to 8 यहाँ छुटेको छ त्यसलाई पनि गरौँ 6 to 8 त्यसै गरी 8 to 10 10 to 12 र 12 to
14 ल यसरी अब 6 देखि 8 को लागि हाम्रो फ्रिक्वेन्सी 50 छ र 8 देखि 10 को लागि बी छ त्यसैगरी 10 देखि 12 को लागि हाम्रो फ्रिक्वेन्सी को भ्यालु भनेको 15 छ त्यसैगरी 12 देखि 14 को लागि हाम्रो फ्रिक्वेन्सी को भ्यालु 10 रहेको छ ल यति कुरा हामीले दिएकै कुराहरु लेखम केही गाह्रो छैन 0 देखि 2 2 देखि 4 4 देखि 6 6 देखि 8 8 देखि 10 10 देखि 12 12 देखि 14 ल पहिला यो इन्कम को ग्रुप लेखम हामीले 0 देखि 2 2 देखि 4 4 देखि 6 6 देखि 8 8 देखि 10 10 देखि 12 12 देखि 14 र त्यसमा भएको नम्बर अफ वर्कर्स यो ए नै लेखौं तर यो मिसिंग भएको ठाउँमा हामीले ए र बी सपोज गरेका छौं त्यसैले ए र बी यहाँ यसरी लेख्छौं ल अब यो पछि क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने क्युमुलेटिभ फ्रिक्वेन्सी ल सुरुमा यो फ्रिक्वेन्सीहरुलाई जोडेर लेखौं एन को भ्यालु भनेको समेशन एफ हुन्छ अर्थात यो सबै फ्रिक्वेन्सीहरुलाई जोड्दाखेरि यसले टोटल नम्बर अफ वर्कर्स दिन्छ ल अब त्यो जोड्दाखेरि कसरी जोड्ने भन्दा यो जुन अंक अंक छ यसला पहिला जोड्ने 10 प्लस 25 प्लस 50 प्लस 15 प्लस 10 यो जोड्ने र ए र बी लाई पनि जोड्ने अर्थात एकदमै सजिलो छ है केही गाह्रो छैन 10 प्लस 25 प्लस 50 प्लस 15 प्लस 10 गर्दाखेरि हाम्रो भ्यालु 110 प्लस अब ए पनि छ हाम्रो बी पनि छ ए र बी को भ्यालु हामीले थाहा छैन यो मिसिंग फ्रिक्वेन्सी हो ल त्यो गर्दा एन को भ्यालु 110 प्लस ए प्लस बी हुने भयो अब क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न 0 देखि 2 यो क्यासेटरको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्दा 0 देखि 2 को जुन फ्रिक्वेन्सी छ त्यो नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ 0 देखि 2 को लागि र अब 2 देखि 4 को जुन क्लास इन्टरवल छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले यो दुईटालाई जोड्ने अर्थात यो दुईटा फ्रिक्वेन्सीलाई जोड्ने 10 प्लस ए यसरी जोड्ने त्यसैगरी अब 4 देखि 6 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले यो 3 वटा यो 3 वटा फ्रिक्वेन्सीलाई जोड्ने अर्थात 10 ए र 25 लाई जोड्ने 10 प्लस 25 भनेको 35 हुन्छ 35 प्लस ए ल अब त्यसैगरी 6 देखि 8 को क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले के गर्न पर्यो भन्दाखेरि यो 4 वटा यो 4 वटा फ्रिक्वेन्सीलाई जोड्ने 10 ए 25 र 50 लाई जोड्ने एकदमै सजिलो छ है केही गाह्रो छैन 10 प्लस 25 गर्दा 35 हुन्छ 35 प्लस 50 भनेको 85 प्लस ए हुना हुन्छ ल एकदमै सजिलो छ त्यसैगरी अब 8 देखि 10 यो जुन क्लास इन्टरवल छ यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले के गर्ने भन्दाखेरि अब यो 5 वटा यहाँसम्मको फ्रिक्वेन्सीलाई जोड्ने यो फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी यो फ्रिक्वेन्सी यो यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने त्यो जोड्दाखेरि कति आउँछ भन्दाखेरि 10 प्लस 25 प्लस 50 गर्दा 85 आउँछ 85 प्लस अब यसमा ए पनि छ र यसमा फेरि अब बी पनि जोडिँदैछ अर्थात् बी पनि जोडिएको छ ल 85 प्लस ए प्लस बी अब त्यसै गरी 10 देखि 12 जुन क्लास छ त्यसको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले के गर्ने भन्दाखेरि अब अगाडि गरे जस्तै ठ्याक्क यहाँसम्मको फ्रिक्वेन्सीलाई जोड्ने यो सबै फ्रिक्वेन्सीलाई जोड्ने 10 प्लस ए प्लस 25 प्लस 50 प्लस बी प्लस 15 ल यो गर्दाखेरि कति आउँछ भन्दा 10 प्लस 25 गर्दा 35 आउँछ 35 प्लस 50 गर्दा 85 आउँछ 85 प्लस 15 गर्दाखेरि हाम्रो भ्यालु 100 आउँछ 100 प्लस ए प्लस बी ल यसरी जोड्ने र अब फाइनल्ली
अब 12 देखि 14 जुन क्लास छ त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि हामीले के गर्ने सबै फ्रिक्वेन्सीहरुलाई जोड्ने र सबै फ्रिक्वेन्सीहरुलाई जोड्दाखेरि हाम्रो भ्यालु 110 प्लस ए प्लस बी आउँछ ल अब यहाँ निकालेको भ्यालु र यहाँ निकालेको भ्यालु सेम आउनु पर्छ क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन भ्यालु छ लास्ट क्लासको लागि जुन भ्यालु छ त्यो र यो हाम्रो समेसन एफको भ्यालु सेम आउनु पर्छ तब मात्र हामीले गरेको फ्रिक्वेन्सीको क्यालकुलेसन अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेको मिलेको छ भनेर हामीले बुझ्न सक्छौँ ल यो एउटा मेथड हो र अर्को मेथडबाट पनि सिएफ सजिलै निकाल्न सक्छौँ र त्यो मेथड पनि म तपाईँहरूलाई सिकाउँछु एकदम सजिलो छ ल कसरी हुन्छ भनेर हेर्नु होला एकदम सजिलो छ केही गाह्रो छैन एकदमै सजिलो छ अझ सर्ट फर्ममा हामीले सिएफ निकाल्न सक्छौँ र अब सुरुमा के हुन्छ भन्दाखेरि जेरोदेखि टूको जुन सिएफ चाहिएको छ यहाँ जुन फ्रिक्वेन्सी हुन्छ त्यही नै यहाँ सिएफको भ्यालु हुन्छ र अब टूदेखि फोरको लागि सिएफ निकाल्न पऱ्यो भने यो जुन जेरोदेखि टूको सिएफ आएको छ त्यसमा यो टूदेखि फोरको यो फ्रिक्वेन्सीलाई जोड्ने अर्थात् यस्तो क्रस तरिकाले जोड्दाखेरि 10 प्लस ए यो 10 र यो ए जोडिँदाखेरि 10 प्लस ए हुन आउँछ ल एकदमै सजिलो छ है केही गाह्रो छैन कसरी आउने रहेछ भन्दाखेरि फेरि देखाउँछु म यो 10 र यो एलाई जोड्ने यो दुईवटालाई जोड्दाखेरि 10 प्लस ए यसरी आउने रहेछ ल अब त्यसै गरी 4 6 लागि के आउने रहेछ भ्यालु कसरी जोड्ने रहेछ भन्दाखेरि यसरी क्रस गरेर जोड्ने रहेछ 10 प्लस ए र अब यो 25 जोड्दाखेरि कति आउने रहेछ 35 प्लस ए यसरी आउने रहेछ त्यसै गरी अब 6 8 लागि जोड्नु पऱ्यो भने सिएफ निकाल्नु पऱ्यो भने यसरी यो दुईवटालाई जोड्ने 50 र 35 प्लस एलाई जोड्दाखेरि कति आउने रहेछ यसको भ्यालु 85 प्लस ए आउने रहेछ ल त्यसै गरी अब 8-10 यो क्लासको लागि हाम्रो सिएफको भ्यालु निकाल्नु पऱ्यो भने जुन 85 प्लस ए यहाँ आएको छ यो र बीलाई जोड्ने 85 प्लस ए प्लस बी यसरी आउने रहेछ ल त्यसै गरी अब 10-12 क्लास छ जुन त्यसको सिएफ निकाल्नु पऱ्यो भने जुन यो 85 प्लस ए प्लस बी आएको छ त्यसमा यो 15 जोड्ने यस्तो फर्ममा जोड्ने यसलाई जोड्दाखेरि 85 प्लस 15 भनेको 100 हुन्छ 100 प्लस ए प्लस बी आउने रहेछ र 12-14 जुन लास्ट क्लास छ त्यसको लागि हामीले सिएफ निकाल्नु पऱ्यो भने जुन 100 प्लस ए प्लस बी आएको छ त्यसमा यो 10 जोड्ने र त्यो गर्दा 110 प्लस ए प्लस बी आउँछ ल यसरी यस्तो मेथडबाट पनि डाइरेक्टली तपाईँहरूले सिएफ निकाल्न सक्नुहुन्छ है ल इक्जाममा जुन मेथडबाट गर्दा पनि तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ सिएफ निकाल्न सक्नुहुन्छ जुन मेथड मैले अगाडि सिकाएको मेथड र यो मेथड जुन मेथडलाई युज गर्दा पनि युज गरेर पनि सिएफ निकाल्न सक्नुहुन्छ है त ल यति कुरा मैले यसमा गरेँ र मेन कुरा ख्याल गर्नुपर्ने कुरा हामीले निकालेको सिएफ मिल्यो मिलेन भनेर चेक गर्ने टेक्निक पनि मैले सिकाइसकेको छु र त्यो टेक्निक भनेको के हो फेरि एकचोटि भन्छु जुन हामीले यहाँ समेसन एफको जुन भ्यालु निकाल्छौँ यो र यो सिएफको लास्ट क्लासको जुन भ्यालु छ यो दुईवटा भ्यालु सेम आउनुपर्छ सेम आयो भने हामीले निकालेको सिएफ राइट छ भनेर बुझ्ने ल यो चेक गर्ने तरिका भयो अब यो भइसकेपछि अब हामीले के गर्नु छ भन्दाखेरि हामीले मिसिङ फ्रिक्वेन्सी ए र बीलाई निकाल्नु छ हाम्रो टार्गेट भनेको त्यसको लागि अब हामीलाई दिएको इन्फर्मेसनलाई युज गरेर हामीले मिडियनको क्यालकुलेट गर्छौँ मिडियनलाई क्यालकुलेट गर्छौँ ल अब कसरी गर्छौँ हेरौँ है त हामीलाई के दिएको छ भन्दाखेरि टोटल नम्बर अफ वर्कर्स भनेर 150 दिएको छ हामीलाई क्वेसनले 150 वर्कर्स छन् भनेर दिएको छ र अर्को कुरा हामीले के थाहा पाएको छौँ भने एनको भ्यालु 110 प्लस ए प्लस बी
हामीले निकालिसकेका छौ 110 प्लस ए प्लस बी यो एन र यो एन सेम हो त्यही हुनाले एन को ठाउँमा 110 प्लस ए प्लस बी लेख्न पाउँछौ हामी के हुने हो त 110 प्लस ए प्लस बी इक्वल टु 150 भयो र अब ए प्लस बी भनेको 150 माइनस 110 यो गर्दाखेरि ए प्लस बी को भ्यालु कति आयो भन्दा 40 आयो ल अब यो हाम्रो इक्वेसन 1 भनेर यसलाई सपोज गरौँ इक्वेसन 1 को फर्ममा आयो र अब अर्को कुरा भनेको अब हामीलाई मिडियन दिएको छ मिडियन को भ्यालु दिएको छ क्वेशनले मिडियन को भ्यालु हामीलाई दिएको छ यहाँ यसरी मिडियन 7000 हुन्छ भनेर दिएको छ ल अब मिडियन को भ्यालु एमडी मिडियनलाई एमडी ले रिप्रेजेन्ट गर्छौ यो भनेको रुपीज 7 यो इन 1000 हजारमा छ ल यो सबै डेटा हजारमा छ है 0 देखि 2 2 देखि 4 जे भने पनि यो सबै इन्कम भनेको हजारमा छ त्यसैले अहिले मिडियन पनि हामीले 7 जुन हजारमा छ भनेर राख्यौ र 7 राखेर गर्छौ किनभने हाम्रो क्याल्कुलेसन इजी हुन्छ धेरै 0 राखेर क्याल्कुलेसन गर्दाखेरि अलि लेन्दी जस्तो देखिन सक्छ त्यसैले अब 7 मात्र राखेर यसलाई सोल्भ गर्दै छौ यो कुरा ख्याल गर्नु होला र एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन ल अब मिडियन को भ्यालु हामीलाई 7000 दिएको छ अर्थात मैले 7 लेखेँ हजारको अहिले मैले केही पनि भ्यालु राखिन र सबै डाटा हजारमा भएको हुनाले यसलाई अब 7 मात्र राखेर पनि क्याल्कुलेट गर्दा हुन्छ हामीले ल अब त्यसो हो भने अब हाम्रो मिडियन को क्लास कति हुन्छ त मिडियन को क्लास पत्ता लगाउनु पर्यो ल अब 7000 हाम्रो मिडियन छ भने 7 कुन चाहिँ क्लासमा पर्छ त यहाँ मध्येमा 7 पर्ने क्लास कुन चाहिँ हो भन्दाखेरि यो किनभने 6 देखि 8 को बीचमा हाम्रो 7 को भ्यालु पर्छ त्यसो हुनाले यो हाम्रो मिडियन क्लास हुन्छ मिडियन क्लास ल यो हाम्रो मिडियन क्लास हुन्छ 6 देखि 8 जुन हजार छ यो हाम्रो मिडियन क्लास हुन्छ 6 देखि 8 हाम्रो मिडियन क्लास भयो ल अब हाम्रो मिडियन निकाल्ने फर्मुला के छ हेरौँ र त्यसमा के पारामिटर चाहिन्छ त्यो सबै कुरा हामी लेख्छौँ एमडी भनेको एल प्लस एन बाई 2 माइनस सिएफ डिवाइड बाई एफ इन्टु एच ल अब यसमा एल भनेको हाम्रो लोअर लिमिट अफ मिडियन क्लास हुन्छ ल यो मिडियन क्लास हाम्रो 6 देखि 8 छ यसमा लोअर लिमिट भनेको यो 6 हो र अप्पर लिमिट भनेको 8 हो र लोअर लिमिटको भ्यालु हाम्रो कति छ 6 छ त्यसै गरी अब एन बाई 2 को भ्यालु एन बाई 2 को भ्यालु कति आउँछ भन्दाखेरि एन भनेको हाम्रो 150 छ क्वेसनले दिएको छ र त्यसलाई 2 ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु भनेको 75 आउँछ ल अब त्यसपछि एफ भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास ल मिडियन क्लासको फ्रिक्वेन्सी जुन हाम्रो यो मिडियन क्लास छ यसको फ्रिक्वेन्सी भनेको कति छ 50 यो हाम्रो फ्रिक्वेन्सीको भ्यालु आयो ल यो हाम्रो 50 आयो अब अर्को भ्यालु भनेको सिएफ छ सिएफ भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ प्रिसिडिङ द मिडियन क्लास ल अब
जुन हाम्रो मिडियन क्लास छ त्यो भन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी त्यो कुरा हामीलाई थाहा हुनु पर्छ ल अब हेरौँ है त के छ जुन हाम्रो मिडियन क्लास अहिले 6 देखि 8 छ त्यो भन्दा अगाडिको क्लास भनेको 4 देखि 6 छ 4 देखि 6 छ 4 देखि 6 छ यसकै क्युमुलेटिभ फ्रिक्वेन्सी लिने यसकै क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 35 प्लस ए रहेछ इक्वल टु 35 प्लस ए नै हाम्रो सीएफ को भ्यालु रहेछ ल यो अब यो आइसकेपछि अब एच को भ्यालु चाहियो एच भनेको विथ अफ मिडियन क्लास र विड्थ कसरी निकाल्ने भन्दाखेरि अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने हो अप्पर लिमिट भनेको हाम्रो मिडियन क्लास 6 देखि 8 को छ यसमा अप्पर लिमिट भनेको 8 छ त्यसै गरी लोअर लिमिट 6 छ र अप्पर लिमिट माइनस लोअर लिमिट भनेको 8 माइनस 6 गर्ने यसको भ्यालु कति आयो 2 आयो ल अब यो पछि हामीले के गर्ने भन्दाखेरि अब यो सबै भ्यालुहरुलाई मिडियन को फर्मुलामा राख्ने ल अब मिडियन को फर्मुलामा राखौं यो सबै भ्यालुहरुलाई एमडी भनेको एल प्लस एन बाई टू सीएफ डिवाइड बाई एफ इंटु एच ल अब एमडी भनेको हाम्रो कति छ भन्दाखेरि 7 छ र एल भनेको हाम्रो 6 छ प्लस एन बाई टू भनेको हाम्रो 75 छ माइनस सीएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले कति निकालेको छौँ भन्दा 35 प्लस ए डिवाइड बाई एफ भनेको फ्रिक्वेन्सी हाम्रो 50 छ 50 इन्टु एच भनेको हाम्रो हाइट अथवा विथ अफ मिडियन क्लास 2 रहेको छ ल अब यसबाट हामीले ए को भ्यालु निकाल्नु छ अब 7 माइनस 6 यो 6 यता आउँदा नेगेटिभ भएर आयो इजिकल्स टु 75 माइनस 35 माइनस ए इन्टु 2 डिवाइड बाई 50 ल अब 7 माइनस 6 भनेको 1 हुन्छ इन्टु यो 50 यता आयो मल्टिप्लाई हुन इक्वल टु 75 माइनस 35 गर्दाखेरि हाम्रो भ्यालु 40 आउँछ माइनस ए इन्टु 2 जस्ताको तस्तै ल अब 2 र 50 क्यान्सल भयो 2 25 जा 50 हुन्छ इक्वल टु 40 माइनस ए ल अब यसबाट ए को भ्यालु निकाल्न यो ए नेगेटिभमा छ यता राइट ह्यान्ड साइडमा अब यो ए यता आउँदाखेरि पोजिटिभ हुन्छ ए इक्वल टु 40 माइनस यो 25 यतापट्टि पोजिटिभ छ यतापट्टि जाँदा नेगेटिभ हुन्छ 25 यो गर्दा ए को भ्यालु 40 माइनस 25 भनेको 40 माइनस 25 भनेको हाम्रो भ्यालु 15 आउँछ ल यसरी हामीले ए को भ्यालु निकाल्यौँ अब बी को पनि भ्यालु निकाल्न सक्छौँ बी को भ्यालु निकाल्न हामीले के गर्नुपर्ने छ भन्दाखेरि यो इक्वेसनमा ए को भ्यालु हाल्नुपर्नेछ ए प्लस बी बराबर 40 जुन इक्वेसन छ त्यसमा हामीले ए को भ्यालु हाल्नुपर्नेछ नाउ फ्रम इक्वेसन 1 ल इक्वेसन 1 बाट ए प्लस बी भनेको कति छ 40 छ यसमा ए को भ्यालु हामीले 15 निकालिसकेका छौँ प्लस बी बराबर 40 र बी भनेको कति आयो भन्दा 14 माइनस 40 माइनस 15 गर्दाखेरि हाम्रो भ्यालु 25 आयो ल अब हाम्रो मिसिङ फ्रिक्वेन्सिज भनेको के रहेछ भन्दा 15 र 25 रहेछ 15 र 25 रहेछ हेन्स द मिसिङ फ्रिक्वेन्सिज आर 15 एन्ड 25
रेस्पेक्टिवली ल यसरी एन्सर लेख्न सक्छौँ. अब यो पछि फेरि हामीले अर्को कुरा पनि सोधेको छ है, ख्याल गर्नलाई क्यालकुलेट द मेन इन्कम अफ वर्कर्स भनेर पनि सोधेको छ. र मेन वर्कर्स निकाल्न अब हामीले के निकाल्छौँ भन्दाखेरि, अब मिनको फर्मुला के हो कन्टिन्युस डेटाको लाइनमा, मिनको फर्मुला भनेको क्यालकुलेसन अफ मेन. यो हाम्रो सेकेन्ड पार्ट हो है. फर्स्ट पार्ट हामीले सकिसक्यौँ, सेकेन्ड पार्टमा क्यालकुलेसन अफ मिन पनि सोधेको छ. त्यसको लागि हामीले के फर्मुला युज गर्छौँ भन्दाखेरि, एक्स बार यो कन्टिन्युस डेटा छ, त्यसको लागि समेसन एफएक्स डिभाइड बाई एन. ल यो कुरा हामीलाई चाहियो, अर्थात् एक्स भनेको भ्यालु चाहियो. एक्स भनेको मिड भ्यालु हुन्छ कन्टिन्युस डेटामा. एक्सले मिड भ्यालु रिप्रेजेन्ट गर्छ, एफले फ्रिक्वेन्सी र एनले टोटल नम्बर अफ अब्जर्भेसन. ल अब हामीलाई के चाहिएको छ, मिड भ्यालु चाहिएको छ र एफ र एक्सलाई मल्टिप्लाई गरेर त्यसको सम चाहिएको छ. यति कुरा भएपछि हामीले मिन निकाल्न सक्छौँ. ल अब यो क्यालकुलेट गर्नको लागि टेबल बनाऊ. इन्कम हाम्रो सधैँ छ, इन्कम इन थाउजन्ड, ल यो रुपिजमा छ. त्यसै गरी नम्बर अफ वर्कर्स, यो हाम्रो फ्रिक्वेन्सी छ. त्यसै गरी मिड भ्यालु, त्यसलाई एक्स मान्छौँ हामी. र एफ र एक्स हामीलाई चाहिएको छ. र यो चारवटा चिज हामीले यहाँ यसरी टेबलमा देखाउँछौँ, यसको भ्यालुहरू राखेर देखाउँछौँ. ल अब हाम्रो पहिलो इन्कम कति छ भन्दाखेरि, जेरोदेखि टू छ, यो सबै थाउजन्डमा छ. र टूदेखि फोर छ, त्यसै गरी फोरदेखि सिक्स छ, सिक्सदेखि एट छ, त्यसै गरी एटदेखि टेन छ, त्यसै गरी टेनदेखि टुवेल्भ छ, र फाइनल्ली टुवेल्भदेखि फोर्टिन छ. ल अब नम्बर अफ वर्कर्स हामीलाई दिएकै छ र मिसिङ केस पनि हामीले निकालिसक्यौँ. अब त्यही भ्यालुलाई हामीले यहाँ युज गर्ने हो, केही गाह्रो छैन, एकदम सजिलो छ. ल अब जेरोदेखि टू थाउजन्ड इन्कम हुने वर्कर्स भनेको हाम्रो दसजना छन्, र हामीले टूदेखि फोरको जुन मिसिङ भ्यालु थियो त्यसलाई ए मानेको थियौँ, त्यसको भ्यालु हामीले 15 निकालिसकेका छौँ. त्यसै गरी चारदेखि छको लागि हाम्रो फ्रिक्वेन्सी 25 थियो, र छदेखि आठको लागि हाम्रो फ्रिक्वेन्सी 50 थियो, र आठदेखि दस यो दुईवटा हामीले भर्खरै निकालेका छौँ ए र बीको रूपमा, र बीको भ्यालु हामीले 25 निकालेका छौँ. र त्यो पछि अब टेनदेखि टुवेल्भको लागि फ्रिक्वेन्सी हामीलाई पहिल्यै दिएको छ 15, त्यसै गरी टुवेल्भदेखि फोर्टिनको लागि हाम्रो फ्रिक्वेन्सी 10 छ. र यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि, समेसन एफ गर्दाखेरि यसले टोटल नम्बर अफ वर्कर्स दिन्छ, र यसको भ्यालु 150 दिएको छ. अर्थात् यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्दा यसको भ्यालु 150 आउँछ. यो कुरा भयो है त. ल अब मिड भ्यालु हामीले निकाल्ने, अब हाम्रो काम भनेको मिड भ्यालु निकाल्ने. मिड भ्यालु निकाल्न के गर्ने भन्दाखेरि एकदम सजिलो छ. यो जुन दिएको क्लास छ जेरोदेखि टू पहिलो क्लास, यसमा लोअर लिमिट र अप्पर लिमिटलाई जोड्ने र टूले डिभाइड गर्ने. अर्थात् जेरो हाम्रो लोअर लिमिट छ, अप्पर लिमिट टू छ, यसलाई टूले डिभाइड गर्ने. जेरो प्लस टू भनेको टू, टू डिभाइड बाई टू भनेको कति आयो, वान आयो. त्यसै गरी अब टू र फोरको मिड भ्यालु भनेको टू प्लस फोर गर्दा, टू प्लस फोर डिभाइड बाई टू गर्ने. अर्थात् लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई टू, टू प्लस फोर भनेको सिक्स हुन्छ, डिभाइड बाई टू गर्दा यसको भ्यालु 3 आउँछ. यसरी हामीले मिड भ्यालु निकाल्छौँ. त्यसै गरी फोर प्लस सिक्स डिभाइड बाई टू गर्ने, फोर प्लस सिक्स भनेको 10 हुन्छ, 10 डिभाइड बाई टू गर्दा 5. यसरी हामीले मिड भ्यालु निकाल्छौँ. त्यसै गरी अब सिक्सदेखि एट क्लासको लागि मिड भ्यालु भनेको 6 प्लस 8 डिभाइड बाई 2 गर्ने. 6 प्लस 8 भनेको 14 हुन्छ, 14 डिभाइड बाई 2 भनेको 7 हुन्छ. ल
त्यसैगरी अब 8 प्लस 10 गर्दा 18 हुन्छ 18 डिवाइड बाइ 2 गर्दा यसको भ्यालु 9 आउँछ 10 प्लस 12 गर्दाखेरि 22 हुन्छ 22 डिवाइड बाइ 2 गर्दा मिड भ्यालु 11 आउँछ त्यसैगरी 12 प्लस 14 गर्दा 26 आउँछ 26 लाई 2 ले डिवाइड गर्दाखेरि हाम्रो भ्यालु 13 आउँछ ल अब यो पछि हामीलाई अब f into x को भ्यालु चाहिएको छ अर्थात यो फ्रिक्वेन्सी र यो x को भ्यालुलाई मल्टिप्लाई गर्ने अर्थात यो 10 र 1 लाई मल्टिप्लाई गर्ने 10 into 1 गर्दा 10 यसरी त्यसैगरी 15 र 3 लाई मल्टिप्लाई गर्ने 15 into 3 गर्दा 45 त्यसैगरी 25 र 5 लाई मल्टिप्लाई गर्ने 25 into 5 गर्दा 125 त्यसैगरी अब 50 into 7 गर्ने मल्टिप्लाई गर्ने 50 into 7 गर्दा 350 त्यसैगरी 25 into 9 गर्ने 25 into 9 गर्दाखेरि हाम्रो भ्यालु 225 हुन आउँछ त्यसैगरी 15 into 11 गर्ने 15 into 11 गर्दाखेरि हाम्रो भ्यालु 165 आउँछ त्यसैगरी 10 into 13 गर्दाखेरि हाम्रो भ्यालु 130 आउँछ ल अब यो आइसकेपछि हामीलाई समेशन fx को भ्यालु चाहिएको छ अर्थात यो जुन सबै भ्यालु आएको छ यो भ्यालुलाई हामीले जोड्नु पर्ने छ 10 plus 45 plus 125 plus 350 plus 225 plus 165 plus 130 जोड्दाखेरि हाम्रो भ्यालु भनेको 1050 आउँछ ल यो भ्यालु हामीले यसरी निकाल्छौं ल यो पछि अब हामीले मीन को फर्मुला लगाउँछौं र सिधै मीन निकाल्छौं मीन भनेको x बार र कन्टीन्युअस डेटामा मीन निकाल्दा समेशन fx डिवाइड बाइ n गर्छौं समेशन fx को भ्यालु हामीले 1050 निकालेका छौं डिवाइड बाइ n को भ्यालु हाम्रो 150 छँदैछ ल अब यसलाई डिवाइड गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 7 आउँछ र यो 7 भनेको 1000 मा छ त्यो कुरा हामीले छुटाउनु हुन्न है ल द मीन इन्कम इन्कम अफ वर्कर्स वर्कर्स एक्स बार भनेको रुपीज 7 मा छ यो सबै 1000 मा हामीले राखेका छौं त्यो हुने हुनाले रुपीज 7000 भनेर यसरी फाइनल फर्ममा आन्सर लेख्छौं ल एकदम सजिलो छ त्यस्तो गाह्रो के पनि छैन यसरी हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्न सिक्यौं र मिसिङ फ्रिक्वेन्सी सहित मीन लाई पनि क्याल्कुलेट गर्न सिक्यौं एकदम सजिलो छ केही गाह्रो छैन विशेष गरेर तपाईहरुले स्टेप्स लाई चाहिँ फलो गर्न होला कसरी गरिएको छ यो प्रब्लमहरु कसरी सोल्भ गरिएको छ मिसिङ फ्रिक्वेन्सी आउँदा कसरी सोल्भ गर्ने रहेछ भनेर बुझ्नु पर्ने हुन्छ ल एकदमै सजिलो छ गाह्रो के पनि छैन यो कुराहरुलाई ख्याल गर्न होला एकदम ध्यान दिएर यसलाई बुझ्नु होला एकदम सजिलो तरिकाले यसलाई सोल्भ गर्न सकिन्छ ल अब यो पछि एस्तै खालको मिसिङ फ्रिक्वेन्सी को केस अरुको पनि गर्छौं ताकि तपाईहरुलाई एग्जाममा यस्तो खालको प्रब्लम फेस गर्न सजिलो होस् र जस्तो छ कि प्रब्लम सोधे पनि तपाईहरुले यसलाई सजिलै तरिकाले सोल्भ गर्नुहुन्छ भन्ने हिसाबले म अर्को पनि केस गराउँदै छु ल अब हेरौं है त त्यसको लागि अब अर्को क्वेशन छ ट्युमै आएको क्वेशन छ 2072 सालमा सोधेको क्वेशन गर्दै छु मैले 72 साल अथवा 73 साल मा सोधेको क्वेशन सेम प्याटर्न को छ लगभग मिसिङ फ्रिक्वेन्सी नै निकाल्न पर्ने केस छ र एकदमै सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन जुन क्वेशन गर्दा पनि हुन्छ मेन भनेको हामीले टेक्निक सिक्ने हो र एउटा कुरा एउटा प्रब्लम सोल्भ गर्न जानियो भने बाकी सबै प्रब्लमहरु सजिलै निकाल्न सक्छौं ल म 72 मै आको क्वेशनलाई सोल्भ गर्छु र प्राय जसो सोधिरहेको छ है यस्तो खालको मिसिङ फ्रिक्वेन्सी निकाल्ने 10 मार्क्समा लङ क्वेशनमा यो क्वेशन
सोधिरहेको हुन्छ मिसिङ फ्रिक्वेन्सी निकाल्ने र एलोङ विथ मिन अथवा मोड निकाल भनेर पनि सोधिरहेको हुन्छ र त्यसमा कसरी निकाल्ने अब मैले एउटा देखाइसकेँ र अर्को पनि देखाउँछु मिसिङ फ्रिक्वेन्सी कसरी गर्ने रहेछ मिसिङ फ्रिक्वेन्सी आउँदा भनेर ल सुरुमा म अब क्वेसन लेख्छु क्वेसन हाम्रो कस्तो छ भन्दाखेरि द फलोइङ टेबल टेबल सोज द डिस्ट्रिब्युसन अफ 100 फ्यामिलीज अकॉर्डिङ टु देयर एक्सपेन्डिचर पर विक ल अब यसमा एक्सपेन्डिचर छ एउटा डेटामा त्यसै गरी अर्कोमा नम्बर अफ फ्यामिली छ नम्बर अफ फ्यामिली छ ल अब हेरौँ है त एक्सपेन्डिचर एउटा भयो र नम्बर अफ फ्यामिलीमा अर्को डाटा छ जेरोदेखि 10 एक्सपेन्डिचर छ यो त्यसै गरी 10 देखि 20 त्यसै गरी 20 देखि 30 30 देखि 40 र 40 देखि 50 यसरी यो भ्यालु दिएको छ र नम्बर अफ फ्यामिली पनि हामीलाई दिएको छ ल नम्बर अफ फ्यामिली 0 देखि 10 को भ्यालु 14 दिएको छ 10 देखि 20 को भ्यालु दिएको छैन मिसिङ छ त्यसै गरी 20 देखि 30 को लागि 27 दिएको छ 30 देखि 40 को लागि पनि मिसिङ छ र 40 देखि 50 को लागि यसरी 15 यसको फ्रिक्वेन्सी दिएको छ र अब यसमा के अर्को कुरा दिएको छ भन्दाखेरि इफ मिडियन इक्वल टु 25 छ भने फाइन्ड मिन एन्ड मोड भनेर सोधेको छ ल यो डेटा हामीलाई दिएको छ एक्सपेन्डिचर पर विकको डेटा दिएको छ 100 फ्यामिलीको यो डिस्ट्रिब्युसन यसरी यो फर्ममा दिएको छ र यसमा हामीलाई मिनको भ्यालु प्रोभाइड गराएको छ र नम्बर एनको भ्यालु प्रोभाइड गराएको छ 100 त्यो हो भने हामीले यसबाट मिन र मोड पत्ता लगाउनु पर्नेछ र अब अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिले मिसिङ फ्रिक्वेन्सी निकाल भनेर हामीलाई डाइरेक्टली सोधेको छैन तर यहाँ खाली छ भनेपछि सुरुमा हाम्रो काम के रहेछ भन्दाखेरि मिसिङ फ्रिक्वेन्सीलाई पत्ता लगाउने रहेछ मिसिङ फ्रिक्वेन्सी पत्ता लगिसकेपछि मात्र हामीले मिन र मोडलाई क्यालकुलेट गर्न सक्छौँ यो कुरा ख्याल गरौँ है हामीले अहिले डाइरेक्टली मिसिङ फ्रिक्वेन्सी निकाल भनेर सोधेको छैन सिधै मिन र मोड निकाल भनेर सोधेको छ र डेटामा 2 फ्रिक्वेन्सी मिस गरेर दिएको छ र त्यस्तो केसमा सुरुमा मिसिङ फ्रिक्वेन्सी निकाल्ने मिसिङ फ्रिक्वेन्सी निकालिसकेपछि मात्र मिन र मोड निकाल्ने ल अब यसको सोल्युसनमा जाँदाखेरि हामीलाई के दिएको छ भन्दाखेरि मिडियनको भ्यालु दिएको छ 25 त्यसै गरी नम्बर अफ फ्यामिलीज एनको भ्यालु दिएको छ नम्बर अफ फ्यामिलीज एनको भ्यालु दिएको छ 100 ल अब मिन सोधेको छ एक्स बार इक्वल टु वाट र मोड सोधेको छ M0 यो पनि वाट मिडियन MD को भ्यालु हामीलाई दिएको छ ल यति कुरा छ अब मिसिङ फ्रिक्वेन्सी छ मेन भनेको र त्यसलाई पहिला सपोज गरेर हामीले त्यसलाई निकालौँ र त्यसको लागि लेट
the number of families of expenditure groups 10 देखि 20 and 30 देखि 40 b a and b respectively ला अब ए र बी भनेर यो जुन मिस भएको ग्रुप को फ्रिक्वेन्सी छ 10 देखि 20 र 30 देखि 40 को फ्रिक्वेन्सीलाई ए र बी सपोज गरौँ अब सुरुमा हामीले यसलाई क्याल्कुलेट गर्छौँ यसलाई क्याल्कुलेट गरिसकेपछि मात्रै हामीले मीन र मोडलाई निकाल्छौँ ल कसरी गर्छौँ हेरौँ है त अब त्यसको लागि हामीलाई दिएको जुन डेटा छ त्यसलाई युज गर्छौँ हामीलाई एन को भ्यालु दिएको छ एन को भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि 100 दिएको छ यो कुरा हामीले ख्याल गर्नुपर्छ र अब मिडियन हामीलाई भ्यालु दिएको छ मिडियन को भ्यालु दिएको छ र त्यसको लागि अब सुरुमा टेबल बनाउँछौँ मिडियन को टेबल बनाउँछौँ र जसमा हामीलाई सीएफ को जरुरत पर्छ त्यो हुने हुनाले पहिला सुरुमा टेबल बनाउँछौँ एक्सपेन्डिचर र नम्बर अफ फ्यामिली यो छँदैछ र सीएफ को भ्यालु पनि हामीलाई चाहिने हुनाले पहिला टेबल बनाउँछौँ त्यसको लागि हामी टेबल बनाऊ एक्सपेन्डिचर र अब नम्बर अफ फ्यामिलीज यो एफ को भ्यालु हो र क्युमुलेटिभ फ्रिक्वेन्सी को भ्यालु हामीलाई चाहिने छ र हाम्रो एक्सपेन्डिचर को फर्स्ट क्लास भनेको 0 देखि 10 छ त्यसैगरी 10 देखि 20 त्यसैगरी 20 देखि 30 त्यसैगरी 30 देखि 40 40 देखि 50 ल नम्बर अफ फ्यामिली 0 देखि 10 भनेको हाम्रो 10 मा 14 जना छन् 10 देखि 20 मा हामीले ए सपोज गरेका छौँ त्यसैगरी 20 देखि 30 मा हाम्रो 27 जना फ्यामिली छन् त्यसैगरी 30 देखि 40 हामीले बी सपोज गरेका छौँ र 40 देखि 50 15 दिएको छ र अब सीएफ को भ्यालु निकाल्नु पर्यो सीएफ को भ्यालु निकाल्न एकदमै सजिलो छ 0 देखि 10 को लागि सीएफ भनेको जुन यो फ्रिक्वेन्सी छ त्यही नै हुन्छ त्यही फ्रिक्वेन्सीकै भ्यालु हुन्छ र 20 देखि 30 10 देखि 20 को लागि सीएफ को भ्यालु निकाल्न यो दुईवटा फ्रिक्वेन्सीलाई जोड्ने 14 प्लस ए 14 र ए यो दुईवटा जुन फ्रिक्वेन्सी छ यसलाई जोड्ने एकदम सजिलो छ केही गाह्रो छैन यो दुईवटालाई फ्रिक्वेन्सीलाई जोड्ने त्यसै गरी अब 20 देखि 30 को लागि सीएफ पत्ता लगाउन यो तिनवटा फ्रिक्वेन्सीलाई जोड्ने अर्थात् 14 प्लस ए प्लस 27 यो तिनवटा फ्रिक्वेन्सीलाई जोड्ने 14 प्लस 27 गर्दा 41 प्लस ए हुन आउँछ र त्यसै गरी अब अर्को स्टेपमा 30 देखि 40 को सीएफ निकाल्न पर्यो भने यो चारवटा फ्रिक्वेन्सीलाई जोड्ने 14 प्लस ए प्लस 27 प्लस बी 14 प्लस 27 भनेको 41 हुन्छ प्लस ए प्लस बी त्यसै गरी अब 40 देखि 50 को सीएफ चाहियो भने हामीले के गर्ने यो सबै पाँचवटा फ्रिक्वेन्सीलाई जोड्ने ल यो पाँचवटा फ्रिक्वेन्सीलाई जोड्ने 14 प्लस ए प्लस 27 प्लस बी प्लस 15 ल 41 प्लस 15 गर्दाखेरि हाम्रो भ्यालु 56 प्लस ए प्लस बी हुन आउँछ ल यसरी सीएफ निकाल्ने सीएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो अर्थात् फ्रिक्वेन्सीहरूलाई सम गर्दै लगेर जुन फ्रिक्वेन्सी निकालिन्छ त्यसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ ल एकदम सजिलो छ केही गाह्रो छैन र क्युमुलेटिभ फ्रिक्वेन्सी अर्को तरिकाबाट पनि निकालिन्छ सिधै डाइरेक्ट रूपमा पनि निकालिन्छ
ल त्यो कसरी हुन्छ त्यो पनि म बताइदिहाल्छु। ल यो 0 देखि 10 को सीएफ निकाल्न पर्यो भने जुन यहाँ फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सीलाई लेख्ने र अब 10 देखि 20 को सीएफ निकाल्न पर्यो भने यो जुन आएको सीएफ छ यसलाई र यो भ्यालुलाई जोड्ने यसको 10 देखि 20 को फ्रिक्वेन्सीलाई जोड्ने अर्थात 14 प्लस ए भनेको 14 प्लस ए भनेको 14 प्लस ए यसरी आयो त्यसैगरी 20 देखि 30 को लागि अब जुन यो 14 प्लस ए आएको छ यसलाई यो 27 सँग जोड्ने यसरी क्रस गर्दै जोड्ने भ्यालु क्रस गर्दै जोड्ने त्यसले चाहिँ हामीलाई चाहिएको सीएफ को भ्यालु दिन्छ यसरी हामीले सीएफ निकाल्न सक्छौँ है। ल एकदम सजिलो छ। अब अर्को कुरा के भन्दा नि यहाँ हामीले के कुरा बुझ्नु पर्छ भन्दा अब फ्रिक्वेन्सी को समलाई हेर्दै छौँ र फ्रिक्वेन्सी को समलाई निकाल्ने एफ समेसन एफ निकाल्ने समेसन एफ भनेको एन को भ्यालु हुन्छ टोटल नम्बर अफ फ्यामिलीज को भ्यालु हुन्छ र यो सबै फ्रिक्वेन्सीलाई जोड्ने 14 ए 27 बी र 15 यसले टोटल नम्बर अफ फ्यामिली दिन्छ 47 यो गर्दाखेरि 14 प्लस 27 प्लस 15 गर्दा 56 हुन्छ प्लस ए प्लस बी। ल अब एउटा ट्रिक फेरि सिप भन्छु म यहाँ आएको जुन समेसन एफ अथवा एनको भ्यालु र यो सीएफको लास्ट क्लासमा भएको भ्यालु सेम छ भने हामीले निकालेको सीएफको भ्यालु राइट छ भनेर बुझ्ने है त। ल यति कुरा मैले यसमा गरेँ। अब यो पछि अब हामीलाई दिएको भ्यालुबाट हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्छौँ। हामीलाई एन दिएको छ एनको भ्यालु 100 दिएको छ र एनको भ्यालु हामीले भर्खरै कति निकालेको छौँ भन्दाखेरि एनको भ्यालु भनेको 56 प्लस ए प्लस बी भनेको 100 निकालेको छौँ। ल अब यसबाट ए प्लस बी भनेको 100 माइनस 56 गर्दाखेरि ए प्लस बीको भ्यालु कति आयो 44 आयो। ल यो हाम्रो इक्वेसन वान भयो। अब त्यसै गरी हाम्रो मिडियनको भ्यालु जुन छ एमडी त्यो हामीलाई कति दिएको छ भन्दाखेरि 25 दिएको छ र मिडियनको फर्मुला के छ भन्दाखेरि एमडी भनेको एल प्लस एन बाई टू माइनस सीएफ डिभाइड बाई एफ इन्टु एच। ल अब एल भनेको के हो भन्दाखेरि हाम्रो जुन मिडियन क्लास छ त्यसको लोअर लिमिट। अब मिडियन क्लास कुन चाहिँ हो त्यो पनि जान्नुपर्ने हुन्छ। हाम्रो मिडियन 25 छ अर्थात 25 कुनभित्र पर्छ यो दिएको जुन क्लासहरू छन् यो मध्येमा 25 पर्ने क्लास कुन चाहिँ हो भन्दाखेरि यो क्लासमध्येमा 25 पर्ने क्लास भनेको 20 देखि 30 हो। 20 देखि 30 को बिचमा नै 25 पर्छ त्यसैले यो हाम्रो मिडियन क्लास भयो। मिडियन क्लास भयो मिडियन क्लास कति रहेछ भन्दा 20 देखि 30 रहेछ र यसमा भएको यो जुन 20 छ यो नै हाम्रो मिडियन क्लासको लोअर लिमिट हो र एलको भ्यालु 20 आयो। यो लोअर लिमिट यो अप्पर लिमिट हुन्छ त्यसैले एलको भ्यालु 20 आयो। अब एन बाई टूको भ्यालु एन बाई टू भनेको एन भनेको हाम्रो 100 छ डिभाइड बाई टू गर्दा 50 आउँछ। ल अब एफ भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास जुन हाम्रो यो मिडियन क्लास छ यसको फ्रिक्वेन्सी यो मिडियन क्लास जुन छ यसको फ्रिक्वेन्सी भनेको कति छ 27। ल यसको भ्यालु 27। अब त्यसै गरी एचको भ्यालु भनेको विड्थ अफ मिडियन क्लास को विड्थ कति छ भन्दाखेरि 20 देखि 30 हाम्रो मिडियन क्लास छ यो दुइटाको डिफ्रेन्स अथवा ग्याप कति छ भन्दाखेरि अप्पर लिमिट माइनस लोअर लिमिट गरेर विड्थ निकाल्छौँ एचको भ्यालु अप्पर लिमिटको भ्यालु यो अप्पर लिमिट यो लोअर लिमिट छ 30 छ माइनस लोअर लिमिटको भ्यालु 20 छ यो गर्दा
इसको भ्यालु 10 आउँछ ल त्यसैगरी अब सीएफ क्युम्युलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ द मिडियन क्लास अब यो भनेको कस्तो हो भन्दाखेरि सीएफ कसरी हेर्ने भन्दाखेरि जुन अहिले हाम्रो मिडियन क्लास छ मिडियन क्लास भनेको 20 देखि 30 छ यो भन्दा अगाडिको क्लास जुन छ 10 देखि 20 हो यही 10 देखि 20 को क्युम्युलेटिभ फ्रिक्वेन्सी को भ्यालु लाई लिने 10 देखि 20 जुन क्लास छ त्यसकै क्युम्युलेटिभ फ्रिक्वेन्सी लाई लिने सीएफ भनेको त्यसको भ्यालु हुन्छ जुन हाम्रो 20 देखि 30 यो हाम्रो मिडियन को क्लास हो मिडियन को क्लास छ यो मिडियन को क्लास छ त्यो भन्दा अगाडिको क्लास भनेको 20 10 देखि 20 छ त्यही 10 देखि 20 को क्युम्युलेटिभ फ्रिक्वेन्सी को भ्यालु लाई लिने अर्थात 14 प्लस ए अहिलेको केसमा 14 प्लस ए रहेको छ ल यो आयो सीएफ को भ्यालु अब यस भ्यालुलाई युज गरेर यही भ्यालुलाई युज गरेर हामीले मिडियन को फर्मुलामा हाल्छौं र हामीले यसबाट मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर्छौं ल अब हेरौं है त मिडियन भनेको हामीलाई कति दिएको छ मिडियन को भ्यालु भनेको 25 छ इक्वल टु अब एल को भ्यालु कति छ हामीसँग 20 छ 20 छ प्लस अब n by 2 को भ्यालु हामीसँग 50 छ माइनस सीएफ को भ्यालु हामीसँग 14 प्लस ए छ डिवाइड बाई एफ को भ्यालु हामीसँग 27 छ इन्टु एच को भ्यालु हामीसँग 10 छ ल अब 25 माइनस यो 20 पोजिटिभ छ यतापट्टि ब्राकेट भन्दा यतापट्टि इक्वल टु भन्दा यतापट्टि आउँदाखेरि नेगेटिभमा आयो अब 50 माइनस 14 माइनस ए हुन्छ यो ब्राकेट खोल्दाखेरि प्लस इन्टु माइनस माइनस ए हुन्छ यसरी इन्टु 10 जस्ताको तस्तै छ डिवाइड बाई 27 अब 25 माइनस 20 भनेको 5 हुन्छ इन्टु 27 यो डिभाइडमा छ यता आउँदा मल्टिप्लाईमा आयो डिभाइड बाई 10 यो 10 मल्टिप्लाईमा छ यतापट्टि आउँदा डिभाइडमा आउँछ अब 50 माइनस 14 भनेको 36 माइनस ए हुन आउँछ ल 5 इन्टु 27 डिभाइड बाई 10 गर्दा यसको भ्यालु कति आउँछ भन्दाखेरि 13.5 आउँछ इक्वल टु 36 माइनस ए यसको भ्यालु यति आउँछ र अब ए को भ्यालु भनेको 36 माइनस 13.5 हुन्छ र ए को भ्यालु कति आउँछ 22.5 ल अब फ्रिक्वेन्सी भनेको नम्बर अफ फ्यामिली भनेको 22.5 त हुँदैन त्यसैले यसलाई राउन्ड अफ गरेर ए को भ्यालु नियरली इक्वल टु 23 हुन्छ भनेर लेख्छौँ है यहाँनिर ख्याल गर्नुपर्छ हामीले अब नम्बर अफ फ्यामिली भनेको यस्तो पोइन्टमा त आउँदैन 22.5 फ्यामिलीको सङ्ख्या हुँदैन कि 22 हुन्छ कि 23 हुन्छ हो त्यही हुने हुनाले यसलाई अलिकति राउन्ड अफ गरेर हामीले नियरली इक्वल टु 23 भनेर भन्छौँ ल अब ए को भ्यालु नियरली इक्वल टु 23 आएको छ भने अब बी को भ्यालु कति आउँछ भन्दाखेरि बी को भ्यालु हाम्रो इक्वेसन फर्स्टमा के थियो भन्दाखेरि ए प्लस बी भनेको कति थियो 44 थियो यो इक्वेसन वान थियो अब यही इक्वेसन वानमा हाल्दाखेरि हामीले बी निकाल्न सक्छौँ एकदम सजिलो तरिकाले एकदमै सजिलो छ ल अब ए प्लस बी इक्वल टु 44 छ र ए को भ्यालु 23 छ प्लस बी इक्वल टु 44 छ र यो गर्दा बी को भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि 44 माइनस 23 गर्दा हाम्रो भ्यालु 21 आउँछ ल यसरी ए र बी को भ्यालु निकाल्यौँ अब हामीले के निकाल्न पर्ने छ भन्दा मिन र मोड अझै निकाल्नु छ र यो कन्टिन्युस डेटामा मिन र मोड निकाल्नको लागि अब सुरुमा मिन निकालौँ क्याल्कुलेसन
क्याल्कुलेसन अफ मिन त्यसको लागि हामीले के फर्मुला युज गर्छौं भन्दाखेरि एक्स बार इक्वल टू समेसन एफ एक्स डिवाइड बाई एन अर्थात हामीलाई के चाहिने रहेछ एक्स को भ्यालु चाहिने रहेछ एक्स भनेको के हुन्छ कन्टीन्युअस डेटामा मिड भ्यालु हुन्छ हो त्यो मिड भ्यालु पत्ता लगाउन अब हामी फेरि टेबल बनाउँछौँ र मिड भ्यालु पत्ता लगाउँछौँ र त्यो मिड भ्यालुलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ र त्यसको सम हामीलाई चाहिनेछ ल अब एक्सपेन्डिचर यो यसको लागि एउटा टेबल भयो त्यसै गरी नम्बर अफ फ्यामिलीज यो फ्रिक्वेन्सी भयो त्यसको लागि अर्को त्यसै गरी अब याक्स जुन मिड भ्यालु छ मिड भ्यालु त्यसको लागि अर्को टेबल र अब हामीलाई फेरि एफ र एक्सको भ्यालु चाहिएको छ ल अब एक्सपेन्डिचरलाई लेखौँ एक्सपेन्डिचर हाम्रो पहिलो एक्सपेन्डिचर कति छ जेरोदेखि दस छ दसदेखि बिस छ बिसदेखि तिस छ तिसदेखि चालिस छ चालिसदेखि पचास छ ल अब यो पछि फेरि अब नम्बर अफ फ्यामिलीज हामीले लेख्दै जान्छौँ र नम्बर अफ फ्यामिलीज जेरोदेखि दसको लागि चौध छ र दसदेखि बिसको लागि ए मानेका थियौँ र एको भ्यालु हामीले निकालिसकेका छौँ कति छ एको भन्दा 23 छ यही 23 राख्छौँ र 20 तिसको लागि 27 थियो र 30 40 लागि हाम्रो भ्यालु बी थियो र बीको भ्यालु हामीले निकालिसकेका छौँ 21 र 40 50 लागि 15 छ ल अब यो आइसकेपछि अब मिड भ्यालु निकाल्ने मिड भ्यालु भनेको त्यस्तो खालको भ्यालु जुन चाहिँ बिचमा पर्छ यो क्लास इन्टरभलको बिचमा पर्छ पर्ने अब यो निकाल्न के गर्ने भन्दाखेरि हाम्रो जेरोदेखि दस जुन इन्टरभल छ यसमा जेरो भनेको लोअर लिमिट प्लस टेन भनेको अप्पर लिमिट छ डिभाइड बाई टू गर्ने जेरो प्लस टेन डिभाइड बाई टू गर्दा यसको भ्यालु फाइभ आउँछ त्यसै गरी अब टेनदेखि ट्वेन्टीको लागि टेन प्लस ट्वेन्टी डिभाइड बाई टू गर्ने टेन प्लस ट्वेन्टी भनेको थर्टी डिभाइड बाई टू गर्दा यसरी हामी 15 पाउँछौँ एकदम सजिलो छ केही गाह्रो छैन अब 20 30 को लागि मिड भ्यालु निकाल्नु पऱ्यो भने 20 प्लस 30 डिभाइड बाई टू गर्ने त्यो गर्दा हाम्रो भ्यालु 25 आउँछ त्यसै गरी 30 प्लस 40 को मिड भ्यालु निकाल्नु पऱ्यो भने 30 प्लस 40 डिभाइड बाई टू गर्ने 30 प्लस 40 भनेको 70 हुन्छ 70 दुईले भाग गर्दा 35 हुन्छ त्यसै गरी 40 50 को मिड भ्यालु निकाल्नु पऱ्यो भने 40 प्लस 50 डिभाइड बाई टू गर्ने 40 प्लस 50 गर्दा 90 हुन्छ 90 टूले डिभाइड गर्ने भने हामीले भ्यालु 45 पाउँछौँ ल अब समेसन एफको पनि भ्यालु निकालौँ समेसन एफ भनेको एनको भ्यालुसँग इक्वल हुन्छ र एन भनेको टोटल नम्बर अफ फ्यामिलीजको भ्यालु हुन्छ र यो फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि हामीले यसको भ्यालु 100 पाउँछौँ ल अब यो पछि हाम्रो अर्को भ्यालु पनि निकाल्नुपर्नेछ एफ र एक्सको भ्यालु निकाल्नुपर्नेछ अर्थात् एफ र एक्सलाई मल्टिप्लाई गर्नुपर्नेछ हामीले अर्थात् युएफ र युएक्सलाई मल्टिप्लाई गर्नुपर्छ ल पहिलो एफ पहिलो क्लासको लागि 14 × 5 मल्टिप्लाई गर्ने 14 × 5 मल्टिप्लाई गर्ने एकदम सजिलो छ है केही गाह्रो छैन 14 × 5 गर्दा 70 आउँछ ल 70 आउँछ त्यसै गरी अब 23 × 15 गर्ने यो दुईवटालाई मल्टिप्लाई गर्ने यसरी यो दुईवटालाई मल्टिप्लाई गर्ने यो दुईवटालाई मल्टिप्लाई गर्ने यसरी राख्ने यो दुईवटालाई मल्टिप्लाई गर्ने केही गाह्रो छैन अब 23 × 15 गर्ने हो 23 × 15 गर्दा 345 आउँछ त्यसै गरी 27 × 25 गर्दाखेरि 675 आउँछ त्यसै गरी 21 × 35 गर्दाखेरि हाम्रो भ्यालु 735 आउँछ त्यसै गरी 15 × 45 गर्दाखेरि हाम्रो भ्यालु 675 आउँछ ल
यति कुरा भइसकेपछि अब हामीलाई समेशन एफएक्स को भ्यालु चाहिएको छ। समेशन एफएक्स को भ्यालु भनेको यो सबै एफएक्स को भ्यालुलाई जोड्ने 70, 345, 675, 735 लाई जोड्ने सबै भ्यालुलाई जोड्दाखेरि यसको भ्यालु 2500 आउँछ। ल अब यो आइसकेपछि अब हामीले मीन को भ्यालु सजिलै निकाल्न सक्छौँ। अब मीन भनेको कसरी निकाल्ने भन्दाखेरि एक्स बार इक्वल टू समेसन एफ एक्स डिवाइड बाई एन। ल समेसन एफ एक्स को भ्यालु हाम्रो कति छ 2500 डिवाइड बाई एन को भ्यालु 100। यो गर्दा यसको भ्यालु हामी 25 पाउँछौँ। ल अब यो भ्यालु हाम्रो मीन को भ्यालु हो र अब मोड निकाल्नको लागि हामीले इम्पिरिकल रिलेसन युज गर्न सक्छौँ किनभने हामीलाई मिडियन थाहा भइसकेको छ। मिडियन हामीलाई थाहा भइसकेको छ, मिडियन हामीलाई 25 दिएकै छ क्वेसनले। त्यसै गरी अहिले हामीले मिनको भ्यालु निकाल्यौँ, यो पनि 25 नै छ। र अब हामीलाई मोडको भ्यालु सोधेको छ, त्यसको लागि मिन मिडियन मोडको एउटा इम्पिरिकल रिलेसनबाट पनि निकाल्न सक्छौँ र यो छोटो हुन्छ र सजिलो पनि हुन्छ। र अर्को मोड निकाल्ने कन्टिन्युस डेटामा मोड निकाल्ने अर्को टेक्निक पनि छ, त्यसरी पनि हामी मोड निकाल्न सक्छौँ। एकदम सजिलो छ, जुन मेथडबाट गर्दा पनि हुन्छ। अहिले मैले इम्पेरिकल रिलेसनबाट गरेँ, इम्पेरिकल रिलेसनसिप। ल इम्पेरिकल रिलेसनसिपको बारेमा मैले योभन्दा अघिकै भिडियोहरूमा भनिसकेको छु, त्यसको प्रब्लमहरू गराइसकेको छु। कसरी इम्पेरिकल रिलेसनसिपबाट कुनै एउटा अननोन क्वान्टिटीलाई निकाल्ने भनेर भनिसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। र अब इम्पेरिकल रिलेसनसिपमा के हुन्छ भन्दाखेरि मोड भनेको 3 times मिडियन माइनस 2 times मिन हुन्छ। र हामीलाई मोड निकाल्नु छ अहिले, र 3 into हाम्रो मिडियनको भ्यालु 25 छ, माइनस 2 into मिनको भ्यालु हाम्रो 25 छ, र 3 into 25 गर्दा 75 हुन्छ, माइनस 2 into 25 गर्दा 50 हुन्छ, र 75 - 50 गर्दा हाम्रो मोडको भ्यालु कति आउने रहेछ भन्दा 25 आउने रहेछ। मिन, मिडियन र मोड तिनटैको भ्यालु इक्वल आएको छ। र यस्तो खालको डिस्ट्रिब्युसन जहिले पनि सिमेट्रिकल हुन्छ, सिमेट्रिकल डिस्ट्रिब्युसनमा मात्र मिन, मिडियन र मोड इक्वल हुन्छ भनेर हामी भन्न सक्छौँ। ल एकदम सजिलो छ, यसरी मोड निकाले पनि हुन्छ। अर्को हाम्रो मोड निकाल्ने फर्मुला कन्टिन्युस डेटाको लागि मोड निकाल्ने फर्मुला भनेको एल प्लस एफ एम, जुन हाम्रो म्याक्सिमम् फ्रिक्वेन्सी छ त्यसरी पनि क्यालकुलेट गर्छौँ। हाम्रो म्याक्सिमम् फ्रिक्वेन्सीको फर्मुला राखेर मोड क्यालकुलेट गर्छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। हामीले जुन मोड निकाल्ने फर्मुला युज गर्छौँ त्यसैलाई युज गरेर गर्ने हो, त्यस्तो गाह्रो केही पनि छैन। हामीले अगाडि जसरी मोड क्यालकुलेट गर्छौँ त्यसै गरी यसलाई पनि क्यालकुलेट गर्ने हो, एफएम माइनस एफ वान डिवाइड बाई 2fm माइनस एफ वान माइनस एफ 2 into h। ल यो फर्मुला युज गरेर पनि मोड निकाल्न सक्छौँ, जसको लागि अब यसमा भएको सिम्बलहरू थाहा पाउनुपर्ने हुन्छ। एल भनेको जुन हाम्रो मोडल क्लास छ, मोडल क्लास कसरी थाहा पाउने भन्दाखेरि जुन चाहिँ म्याक्सिमम् फ्रिक्वेन्सी जुन क्लासमा छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ। म्याक्सिमम् फ्रिक्वेन्सी जुनमा छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ, त्यो कुरा ख्याल गर्ने है। हाम्रो म्याक्सिमम् फ्रिक्वेन्सी भनेको अहिले 27 छ र यो नै हाम्रो मोडल क्लास हो, 20 देखि 30। र यसरी यो कुरालाई मनन गर्नुपर्छ, जुन चाहिँ सबैभन्दा ठुलो फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ क्लास चाहिँ
हाम्रो मोडल क्लास हुन्छ। यसरी मोडल क्लास पत्ता लगाउने, मोडल क्लास आइसकेपछि एल भनेको लोअर लिमिट अफ मोडल क्लास, त्यसै गरी एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सी जुन मोडल क्लासकै फ्रिक्वेन्सी भयो, एफ वान र एफ टू भनेको एउटा एफ वानले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि फ्रिक्वेन्सी प्रिसिडिङ द मोडल क्लास, मोडल क्लासभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी, र एफ टू भनेको मोडल क्लासभन्दा पछाडिको क्लासको फ्रिक्वेन्सी भनेर बुझ्ने, र एचले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि एच भनेको विथ अफ मोडल क्लास, मोडल क्लासको विथ हो भनेर बुझ्ने। ल अब मोडल क्लास अहिले हाम्रो कति छ, कति आएको छ भन्दाखेरि 20-30 आएको छ। म्याक्सिमम् फ्रिक्वेन्सी 27 छ, मोडल क्लास भनेको 20-30 छ। यसमा लोअर लिमिट यो हो, यो अप्पर लिमिट हो, र एलको भ्यालु हाम्रो कति छ 20 छ प्लस। अब एफएम भनेको म्याक्सिमम् फ्रिक्वेन्सी भनेको कति छ यसमा हेरौँ है त, म्याक्सिमम् फ्रिक्वेन्सी भनेको यही 27 छ, यही भ्यालुलाई लिने हो 27। ल यही 27 लिने, एफएम भनेको 27 माइनस। अब एफ वान भनेको जुन हाम्रो मोडल क्लासभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी, जुन मोडल क्लास यो 20-30 छ, योभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी अर्थात् 23 भनेको एफ वान रहेछ। डिभाइड बाई 2 × 27 माइनस एफ वान भनेको 23 निकालिसकेको छ माइनस। अब एफ टू भनेको हाम्रो के छ भन्दाखेरि जुन मोडल क्लास छ त्योभन्दा पछाडि, मोडल क्लास अहिले 20-30 छ, 20-30 छ, योभन्दा पछाडिको क्लासको फ्रिक्वेन्सी अर्थात् 21। योभन्दा मोडल क्लासभन्दा पछाडिको क्लास भनेको 30-40 छ, यसको फ्रिक्वेन्सी भनेको 21 माइनस 21 इन्टु एच भनेको यो मोडल क्लासको विड्थ अर्थात् अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने, 30 माइनस 20 भनेको 10, एचको भ्यालु कति आयो 10। ल अब यही भ्यालुलाई सल्भ गर्ने हो, एकदमै सजिलो छ, केही गाह्रो छैन। 20 प्लस अब 27 माइनस 23 भनेको कति हुन्छ भन्दाखेरि 4 हुन्छ, डिभाइड बाई 2 × 27 गर्ने माइनस 23 माइनस 21 गर्ने, यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 10 आउँछ, इन्टु 10 हो यो, र यो क्यान्सल हुन्छ, 20 + 4 भनेको 24 हुन्छ। ल यसरी मोडको भ्यालु हामी निकाल्न सक्छौँ यो कन्टिन्युस डेटा अथवा यो फर्मबाट। अब हामीले योभन्दा अगाडि अल्टरनेटिभ मेथड अर्थात् इम्पेरिकल रिलेसनसिपबाट पनि मोड निकाल्यौँ, र यसमा 25 आएको छ, यसमा 24 आएको छ, यो कसरी भयो त यस्तो भन्दाखेरि हामीले जुन यहाँ ए र बीको भ्यालु मिसिङ फ्रिक्वेन्सीको भ्यालु निकालेका थियौँ त्यति बेला यहाँ जुन इरर आएको थियो अर्थात् यस्तो पोइन्टमा भ्यालु आएको थियो त्यो हुनाले नै यो एम्पिरिकल मेथडबाट गर्दा र डाइरेक्ट मेथडबाट मोड निकाल्दा कन्टिन्युस डेटामा त्यहाँ फरक आउँछ है भ्यालु, त्यही भएर फरक आएको। यसरी जुन मोड निकाल्यौँ यो एम्पिरिकल मेथडबाट मोड निकाल्दा 25 आएको छ, र हाम्रो जुन अर्को मेथड छ डाइरेक्ट मेथड मोड निकाल्ने कन्टिन्युस डेटामा यसरी निकाल्दा 24 आएको छ। यस्तो मोडको भ्यालु किन फरक फरक आयो भन्दाखेरि दुईवटा मेथडबाट गर्दाखेरि हाम्रो जुन यो फ्रिक्वेन्सी मिसिङ फ्रिक्वेन्सीमा यो यसरी एको भ्यालु 22.5 यस्तो फर्ममा आएको थियो, र यसलाई हामीले राउन्ड अफ गरेर 22.5 अर्थात् नम्बर अफ फ्यामिलीज भनेको नम्बर अफ फ्यामिलीज कहिले पनि पोइन्टमा हुँदैन भनेर यसरी 23 बनाएर गरेको थियौँ, र एको भ्यालु 23 बनाउँदा बीको भ्यालु यसरी 21 आएको थियो, त्यो हुने हुनाले ए र बीको जुन फ्रिक्वेन्सीको भ्यालु फरक आएको हुनाले हाम्रो
यसरी यो कन्टिन्युस डेटामा निकालेको मोडको भ्यालु पनि थोरै चेन्ज आएको है ल यसमा झुक्किनु पर्दैन एकदम सजिलो छ केही गाह्रो छैन एकदमै सजिलो क्वेशन हो यो र प्राय जसो टिभीमा सोधिरहने क्वेशन हो प्रत्येक साल जस्तो सोधिरहेको हुन्छ मिसिङ फ्रिक्वेन्सी निकाल्ने क्वेशन ल यसलाई एकदमै बेसी प्र्याक्टिस गर्नु होला ध्यान दिएर यसलाई यो भिडियो सँगसँगै यसलाई हेर्दै प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो तरिकाले तपाईँहरूले इक्जाममा सल्भ गर्न सक्नुहुन्छ है त ल थ्याङ्क यू फर वाचिङ